Hey fam, welcome back to my another vlog. अझ बजार गएर आएको है भाइ दाजु सुझल्ने ब्लग गरिरहेको आज एनबिजी ब्लगको मैले ब्लगै खोजिदिने हो होइन कन्टेन्टै खोजिदिने हो आज हामीले चाहिँ स्पेसल काम यी चाहन्छु नि अन्त यहाँ बडा यत्रो एज काम छ बवाल तिन फिट तिनदेखि चार फिट जति खन्नुपर्छ अरे तर हामीले कति त खनिहाल्दैन नि सुजनको ज्यान हेर्नु नि यत्रो ज्यान बिस फुट जति पाइप चाहिन्छ हाम्रो बिस फुट बिस फुट पाइप गाह्रो छ हौ गाह्रो त्यहाँनिर पाइप खुट्टा खानिरह्यो भने त ट्याक्कै यहाँनिर खन्ने रे हामीले चाहिँ होइन अब तिन फिट जति म कहाँ पाँच साढे पाँच अनि म कहाँ साढे पाँच त्यो तिन फिट के के गर्यो र बिहान बिहान चाहिँ हामीले रेन्जर औषधि हाल्यो कि झार मर्ने औषधि आ घर पछाडि रेन्जर झार भरेछ हाम्रो चाहिँ आर्गेनिक है पुरै टक्क त्यस्तो खान्छ घरमै भएको घेराउला घेराउला आर्गेनिक आर्गेनिक जस्तो औषधि नै हालेको पुरै त्यहाँ औषधि हालेको बाबा भएको ठाउँ त्यहाँ स्पेसल अब गरिब महिनाको स्पेसल चिज त हुन बाँकी नै छ हाम्रो यहाँ टोटली अनि लेमन मोजिटो अनि के चाहियो मोजिटोै मोजिटो अब त खानि त हेर्न लसब मोजिटो हुन्छ वाइल्ड यहाँ पुरै औषधि हालेको हामीले यहाँ पुरै औषधि बिहान नाक पोल्छ फेरि औषधिको नाम नै होइन नि यहाँ नाम पढ्नु त नाम जुडो प्लस खतरा गाइज हामीले चाहिँ होइन बबाल औषधि हाल्यो बिहान गेम सेम खेलेर आएपछि दुई ठाउँ छ हाम्रो यो कागती चाहिँ होइन बबाल चाहिँ यसपालि चुक बनाउने हो नि हौ माग्न त कहाँ घरै आउनुपर्छ पैसा हो पैसो पैसो चुक बनाउने हो नि यसपालि चाहिँ हामीले होइन एनबिसी फ्यामिली मिटअपको लागि आयो भने चाहिँ भर्दिन मोजिटो बनाएर खुवाइदिन्छौँ नत्र चाहिँ पोसिबल छैन है त्यही हो त्यही अब डेन्जर थम्मेल अनि हाम्रो खोडा थियो नि त नि स्पेसल कहाँ यस्तो यस्तो ल्याएको थियो मैले डराउँदै जता ततै छ है हाम्रो चाहिँ फेरि कागजीको होइन टन्न वाल छ्याल्छ है घरैभरि त्यसको चाहिँ अब स्पेसल चुक बनाउने भने होइन खासै युज हुँदैन होला हाम्रो घरमै के छैन हेर्ने घरमा के के हुन्छ गमलामा झाडी हेर्नु नि गमलामा अब सक्दैन गाह्रो अनि बजरङ बली गीत चाहिँ होस् सानो मजा हो त फुल छोडेर झाडी रोपिदिन्छ हामी अनि हाम्रोमा चाहिँ यस्तो दामी भएछ है केरा है देख्नुभयो कि भयो नि तपाईँहरू स्पेसल केरा आयो होइन बवाल छ यो केरा खै बवाल थियो नि एक पोखा दहीमा अठारवटा केरा हाल्दै अठारवटा केरा चिनी नै हाल्नु परेन अनि यत्रो गिलासमा तिन गिलास बनाएर दुध नै हटाउनु न त्यो काठै हटाउनु न सजिलो हुन्छ बवाल खाल्टो खन्नुपर्छ ठुलै खाल्टो खनेर चोल्डा तिन फिट सानो खाल्टो खनेर त गाह्रो हुन्छ माटो निकाल्नु नि होइन अलिक मजाको ठुलो खाल्टो खनेर पानी ढुङ्गा हालिराख्नुपर्छ त्यसलाई पहिला गरेको थियो नि उता त्यही गर्नुपर्छ नत्र त फेरि हाउरे आउने बेला त त्यत्रो सत्र फुटे त फेरि घुलडुङ्ग होला नि थाहै हुँदैन कसैको फेरि ला बत्ती त सइट यति जति खन्नुपर्छ क्या तिन फिटको लागि ट्याक्कै यतिकै चल्टा हो कि होइन त खुट्टा खुट्टा राखेको जति चाहिँ खन्नुपर्छ है
सजिलो हुन्छ हजुर। हस् हस् त म चाहिँ कुखुराको दाना लिन जान लागेको न जाउँ कुखुराको दाना स्पेसल कुखुराको दाना तपाईँलाई चाहिँ राखेको चाहिँ देखाइन्छ बत्ती बलेको चाहिँ बेलुका टक्क है अधेरेकोमा बबाल देखाइसक्यो क्या अरे अघि कस्तो थियो बत्ती भनेर धेरै बाँदर बाटो भयो नि के हुन्छ भन्छ छैन हेर नि काँडा मात्र रहेछ यो चाल हो के देखिसक चाल हो यो धेरै चोरहरू आउनु थालिस यस्तै हुन्छ हाम्रो घरमा फेरि लिची चोरहरू आए रहेछ अनि एउटा मजाको कुरा चाहिँ के भएको घरमा लिची नै छैन कैसो लगा मेरा मजाक ल मै पनि लियो अब जस्ट हामी चाहिँ यो छोडेर सामान लिन जानु हो अझै अब मेन चाहिँ पाइप लिन जानु हो अब को को जान्छ लिची होइन मेन अब मामा नि घर आउनुहुन्छ आज मामाको चाहिँ छुट्टी चलिरहेको गाडी बिग्रेको भएर अदरवाइज नत्र त त्यही हो घरमा बस्यो यत्तिकै दिन बितायो कता जाने के गर्ने काइन्ड अफ त्यो खालको हुन्छ आज चाहिँ हेरौँ अलिकति बेटरै होला जस्तो दिन पनि होइन किनकि कामै काम छ मेन चाहिँ ट्याक्सलमा भन्नुपर्थ्यो अहिले है ल अब हामी चाहिँ पहिला मै खाने अरे है मामाले पनि मै खानुहुन्छ अरे त्यही भएर चाहिँ यसो मै खाने तर्खरमा एक एक गिलास फर्काएर काम गर्ने चेस चिसो छ बाबा ठिक्क क्या बाक्लो बाक्लो है लाइफमा सबभन्दा दामी मै खाएको भनेको गोर्खा एरेन्जी तालमा गोर्खा थानथान एरेन्जी ताल माथि गएको थियो गाउँको मान्छेले होइन घाम तापेर बसिरहेको थियो कि अनि हामी गयो एकछिन गफ गफ गऱ्यौँ यतातिरको यो भनौँ न स्पेसल विशेषता के भयो भनेर सोधेको थियौँ हामीले होइन त्यो बारेमा कुराकानी भएको थियो त्यति बिचमै अनि कुरा गर्दा गर्दै उहाँहरूले मै खाने प्रस्ताव राख्नुभयो अनि त्यसपछि ल्याएर दिनुभएको थियो यसरी नै होइन गिलासमा यस्तो दामी थियो दही जस्तो पाएको थियो भनेको कि खाँदाखेरि त टेस्ट पनि डिफ्रेन्ट थियो कि मलाईको टेस्ट आइरहेको थियो कि माथिपट्टि लियरको टेस्ट ल सुधारलाई वेट चाहिँ डर भनेको गर्दै गरेन ल म चाहिँ खाजा लिएर ल्याएर हेर्छु सुजन भन्ने बजार गएको थिएँ है भर्खरै बजेर मलाई ल्याएर ल्याएर चाहिँ बजेरलाई चाहिँ पठाइदिएँ मैले ए अर्को हिरोले खाने भाइ गुन्डाले नाइस है म तलाई बाहिर पुरै फुल जस्तै सब खनेर धोइसकेको छ कि अहिले मेरो मामाले गाली गर्दै हुनुहुन्थ्यो मैले नि हेरिनँ म यता बिजी थिएँ कि कता बिजी भनेर सोचिरहनु भएको होला होइन तपाईँहरूले एकैछिन है पहिला खानु भयो म चाहिँ यता बिजी थिएँ है भिडियो अपलोड गरेर नि है म गराइहाल्छु नि त्यस्तो भाजी औषधि गर्न बाँकी नै कुन साइडमा राख्ने मामा एसी राख्ने हो कि यसरी
कस्तो भयो बाबु तपाईँले यहाँ बवाल गर्ने होइन अनि कस्तो हो हामी चाहिँ जस्तो हो बवाल फोहोर भयो होइन काटेर अब गरौँ त्यो तार त्यहाँ त्यो कालो कालो चाहिँ हेरौँ न हेरौँ न भाइ खतम बनाइहाल्यो नि हिँड्नु र त्यही देखेँ यो दादाहरूले टोक्यो मलाई यहाँनिर तार अड्केर बसिरहेको थिएँ हल्लाइदिएको हानिदिइहाल्यो म त कमिलाले टोक्यो होला हानेको त रातै बनाइदिएको सत्त आइतिर मौरीलाई बारुलाले हानिदियो के चाहिएको थियो बाबा तातै दुख्छ अब फाइनली रेडी भयो है ट्राई गर त भल्यो फाइनली भयो है काम बन्यो कङ्ग्रेचुलेसन तपाईँहरूलाई पनि मलाई पनि किनकि तपाईँहरूले मैले भिडियो बनाउनु पाएँ भने त हेर्ने हो होइन र सो या या अब चाहिँ जस्ट एकैछिनमा अब यो पुर पार गर्छौँ अनि भेटौँला है ल फाइनली काम सेट भयो अझै हुँदैछ भयो भन्दा पनि साइडमा अडियन्स पनि राखेको छ हामीले हेर्ने मान्छे पनि हातमा हातमा लाग्ला भटावट काम गरिदिँदा देख्यो कति उज्यालो हुन्छ अब त मजाले भ्लग गर्नु मिल्छ होइन र आनन्द अब त्यो ढुङ्गा त्यतै राख्नुपर्छ यतै राख्नुपर्छ त्यो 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 गरेको ढुङ्गा नाइस ल काम पनि सक्यो अब आज अब नुहाइधुवाइ गर्ने जस फ्रेस पनि हुनु पऱ्यो नि त त्यत्तिकै छौँ हामी अघि नैबाट कुरेर बसेको नि त अब नुहायो भने फेरि यो गर्नु पर्थ्यो अनि त्यही भएर चाहिँ ननुहाइकन बसिरहेको थियो फाइनली सक्यो काम अब चाहिँ जस्ट नुहाउने फ्रेस हुने अनि त्यसपछि खानासाना खाने त्यही अनि भिडियो एडिट गर्न बस्ने होइन ड्युटी नै हो नि त बेलुकामा ट्याक्क भिडियो एडिट गर्ने त्यसपछि भोलिपल्ट तपाईँहरूबाट आउँछ नि त अनि बल्ल मजा आउँछ नि त मलाई पनि ओहो अरूले मेरो भिडियो हेऱ्यो कति खुसी लाग्छ आफूलाई होइन त्यो कन्फिडेन्स लेभलै बिल्डअप भएर माथि आउँदो रहेछ कि अटोमेटिक त्यो चाहिँ है सो यही हो र अनि आजको लागि चाहिँ अब यतातिर एन्डिङ गरिदिउँ होला किनकि धेरै लेट पनि भयो बेलुका बेलुका पनि भइसक्यो र यही भन्दै आजको भिडियोलाई यति नै सो जतिले पनि हेरेर साथ दिनुभयो आज उहाँहरू सम्पूर्णलाई हृदयदेखिबाट धन्यवाद र यदि हजुरहरू च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानुहोला यता छ कि यता छ सब्सक्राइब बेल आइकन यसो हेरेर सब्सक्राइब गरिदिनु होला र भेटौँला एकैचोटि सुजन नेक्स्ट भ्लगमा है अब चाहिँ माछा भ्लग आउँछ आई थिङ्क हामी माछा मार्न जानेवाला छौँ प्लानिङ भइरहेको छ मामाले चाहिँ आज पुरै रेडी गरेर राखेको थियो सो त्यो चाहिँ हामीले क्याप्चर गर्न पाएन अब त्यो हजुरहरूलाई पछि नै देखाउँला भनेर मामा चाहिँ यता हुनुहुन्छ है ल जस्तो यही भन्दै आजको भिडियोलाई चाहिँ यति नै भेटौँला एकैचोटि नेक्स्ट भ्लगमा जय नेपाल पिस बाबा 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 बाई बाई मामा बाई बाई भनिदिनु बाई बाई ल बाई सबैजनालाई गुड नाइट